नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय नागरिक सरदार प्रीतम सिंहबारे दिएको अभिव्यक्तिले सत्ता राजनीति तातिरहेको छ। नेकपा एमाले सहितका विपक्षी दलहरूले प्रधानमन्त्री प्रचण्डको राजीनामाको एक सूत्रीय माग राख्दै 3 दिनदेखि संघीय संसदको दुवै सदन चल्न दिएका छैनन्। यसअघि आगामी आर्थिक वर्षको बजेट पारित हुन नदिएर सरकार ढाल्ने योजना सफल नभएपछि एमालेले बहाना खोजिरहेका बेला आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह दिल्ली धाएको भनी प्रचण्डको अभिव्यक्ति मसला बन्यो। यही विषयलाई लिएर एमाले प्रचण्ड सरकार ढाल्ने रणनीतिमा छ। एमालेले सरकार ढाल्ने योजना बनाइरहेका बेला कांग्रेसकै संस्थापनेतर पक्ष पनि प्रचण्ड नेतृत्वको सरकार ढाल्ने रणनीतिमा छ। पार्टी सभापति शेरबहादुर देउवालाई कमजोर बनाउन सरकार ढाल्ने र पार्टी नेतृत्वबाटै हटाउन इतर पक्षले क्याम्पेनिङ गरिरहेको छ। इतर पक्षका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापतिको सल्लाह बिना नै देशैभरिका जिल्ला सभापतिहरूलाई डाकेर भेला गराए। उता इतर पक्षका नेता शेखर कोइराला नै प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको आलोचना गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले संसदको गरिमामा आँच पुगेको र नेपाली जनतालाई ठेस लागेको बताएका छन् भने उता आफ्नै पार्टी नेतृत्वको सरकार गठन प्रक्रियाको विरोध गरिरहेका छन्। यस्तो अभिव्यक्तिले कांग्रेस इतर पक्ष पार्टी सभापति देउवालाई नेतृत्वबाट मात्र हटाउन चाहिरहेको छैन। देउवाकै बलमा चलिरहेको प्रचण्ड नेतृत्वको गठबन्धन सरकार समेत ढाल्ने रणनीतिमा छ भन्ने बुझ्न गाह्रो छैन। तर कांग्रेसको आन्तरिक किचलोले राष्ट्रिय राजनीतिक सङ्कटतर्फ धकेलिनेछ भने देश भड्खालोमा जानेछ। यो अवस्थामा नागरिकका लागि मात्र होइन, शीर्ष भनिएका राजनीतिक दलहरूका लागि समेत प्रत्युत्पादक हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले चुलियो सत्ता सङ्कट। एमालेले 3 दिनदेखि संसद चल्न दिएन। कांग्रेस नेताहरू पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। कांग्रेसमा संस्थापन र इतर पक्षको सङ्घर्ष उत्कर्षमा दुवै महामन्त्री सभापति देउबा विरुद्धमा उत्रिए। बलियो बन्दैछ देउबा विरुद्धको गुट। प्रचण्ड सरकार ढाल्ने रणनीतिमा इतर पक्ष। कोशीमा नयाँ सरकार गठनका लागि दलीय हैसियतमा हस्ताक्षर गरेपछि सभामुख गौतम विवादित। सरकार गठन प्रक्रिया संवैधानिक भन्दै सर्वोच्चमा रिट दायर। असार लागेपछिको 21 दिनको अवधिमा मात्रै सरकारको 27.5 अर्ब रुपैयाँ पुँजीगत खर्च। कुल पुँजीगत खर्च 1 खर्ब 80 अर्ब 47 करोड पुग्यो। र भारतीय कांग्रेसका नेता राहुल गान्धीको अपिल भारतको गुजरात उच्च अदालतद्वारा खारेज। गान्धी अब सर्वोच्च अदालत जाने तयारीमा। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै प्रमुख विपक्षी दल नेकपा एमालेले लगातार 3 दिनदेखि संसद अवरोध गर्दै आएको छ। सरदार प्रीतम सिंहका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर अहिले एमाले र माओवादी नेताहरू एकअर्काबीच आरोप प्रत्यारोपमा उत्रिएका छन् भने यही विषयलाई लिएर सत्ता सङ्कट उत्पन्न भएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिले सत्ता सङ्कट उत्पन्न भएको छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर एमालेले राजीनामाको एक सूत्रीय माग राख्दै संसद चल्न दिएको छैन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भनी एमालेले राखेको माग असंसदीय भएको भन्दै राजीनामा दिन नपर्ने सत्ता गठबन्धनले औपचारिक निर्णय नै गरेको थियो। तर गठबन्धनको यस्तो निर्णय आए पनि प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसका नेताहरू प्रधानमन्त्रीको अभिव्यक्तिप्रति दुखित भएका छन्। विराटनगर पुगेका कांग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको गरिमा र नेपाली जनतालाई समेत ठेस पुर्याएको बताए। त्यसले चाहिने नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ।
प्रधानमन्त्री बन्न र नेपालको सरकार सञ्चालनका लागि भारतीय आशीर्वाद चाहिने भावको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमाले विरोध गरिरहँदा माओवादीले आफूहरू मात्र होइन एमाले पनि उस्तै हो भन्ने भावसहितको वक्तव्य दिएको छ। माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले विज्ञप्ति जारी गर्दै एमालेलाई रको एजेन्टदेखि संविधान विघटन गरेको आरोप समेत लगाएका थिए। ओलीले शुक्रबार एक कार्यक्रममा बोल्दै रका एजेन्टलाई आफूले भेटेको स्वीकार गरेका छन्। यो सँगै प्रचण्डले हालै गरेको भारत भ्रमणका क्रममा रका एजेन्टलाई गोप्य रूपमा नेपाल आए मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ। त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। एमाले 3 दिनदेखि लगातार संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले संसदमा प्रष्टीकरण दिने गठबन्धनले निर्णय गरिसकेको छ। तर एमाले भने संसद चल्नै नदिने रणनीतिमा छ। नेपालको सरकार नेपालको संसदले बनाउँछ कि बाहिरबाट भनेर सांसदहरूले राखेका जिज्ञासाको प्रधानमन्त्रीले जवाफ दिनका लागि पनि संसद चल्न दिनुपर्ने भन्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले शुक्रबार एमाले सांसदहरूलाई सचेत गराएका थिए। राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउन र संसदमा प्रस्तुत भएको बजेटका विनियोजन विधेयक त्यसका शीर्षकमा छलफल गरेर त्यसलाई बढी जनताको पक्षमा भविष्यमा बनोस् भन्नको लागि पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। यसकारण यो कुरालाई मध्यनजर राख्दै यहाँहरूको आफ्नो माग यथावत राखेर र यो बैठक सुचारू गर्दा सबैभन्दा उपयुक्त हुन सक्छ। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति एमाले मात्र नभई अन्य विपक्षी दलहरूले पनि विरोध गरिरहेका छन्। विपक्षी दलहरूले विरोध गरी संसद नै चल्न नदिने रणनीति बनाइरहँदा कांग्रेस नेताहरूले पनि प्रचण्डको अभिव्यक्ति त्रुटिपूर्ण भनिरहेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस भित्रको किचलो सत्ता राजनीतिमा पनि देखिने भएको छ। खास गरी कांग्रेस संस्थापनेतर पक्षले प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध दिएको अभिव्यक्तिले पनि सत्ता संकट गहिरिएको मान्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाली कांग्रेसमा प्रष्ट दुईधारको राजनीति चल्ने गरेको छ। संस्थापन र इतर पक्षले एकले अर्कोलाई खुइल्याउने र सकेसम्म अर्कालाई सहजै नेता पनि नमान्ने र संरचनागत रूपले मात्रै एकै पार्टीमा रहने जस्तो अवस्था बन्ने गरेको छ। तर पछिल्लो समय महामन्त्री द्वयले पार्टी सभापतिलाई पेल्दै लैजान थालेका छन्। एक रिपोर्ट। कांग्रेस आफूलाई लोकतन्त्रको उच्चतम हिमायती दावी गर्छ। प्रजातन्त्रमा विश्वास राख्ने कांग्रेस पार्टीमा भने खुलेरै दुई गुट सक्रिय हुँदा पनि यसलाई नियन्त्रणमा राख्न ध्यान पनि दिन सक्दैन। गुटको नेताको आचरण, व्यवहार र भागबण्डामा केन्द्रित देखिन्छन्। विचार, आदर्श र स्थापित मान्यताका आधारमा नभई पद र प्राप्तिका लागि सक्रिय गुटका कारण कांग्रेस न विभाजनको बाटोमा जान सक्छ, न एकले अर्कालाई समर्थन गर्न सक्ने बाटोमा नै जान सक्छ। अझ कांग्रेस सांगठनिक अराजकताको उच्च तहमा छ भन्दा पनि फरक नपर्ने अवस्था बन्न पुगेको आरोप लाग्ने गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी गरेको भन्दै विरोध हुने गरेको छ। देउवाले महत्त्वपूर्ण राजनैतिक निर्णयमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने गरेका छन्। सन्तुलन मिलाउन भन्दा पनि पहिले आफ्नो गुटलाई सक्रिय पार्ने र त्यसपछि गुटका विभिन्न आयाममा खेलेर राजनीति गर्ने देउवा विरुद्ध महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले रचनात्मक दबाव सृजना गरिदिएका छन्। कतिपयले त महामन्त्री द्वयले सभापति देउवा विरुद्ध रचनात्मक विद्रोह गरेको दावी गर्ने गरेका छन्। उनीहरूले पार्टी विधानको अधिकार प्रयोग गर्दै जिल्ला सभापतिहरूको बैठक बोलाएपछि देउवा दबावमा परेका छन्। महामन्त्री द्वयले डाकेको बैठकमा 42 जिल्लाका सभापति सहभागी छन्, तर पार्टी सभापति देउवा भने अनुपस्थित छन्। देउवा पक्षका केही सभापतिहरू पनि बैठकमा गएको बताइएको छ, तर देउवाले नै केही दिन पहिले नै केन्द्रीय समिति बैठक डाकिसकेका छन्। गएको निर्वाचनमा पार्टीलाई सबैभन्दा ठूलो बनाएका देउवाले गठबन्धनको सन्तुलन मिलाउन नसक्दा कांग्रेस सरकार बाहिर पुग्यो। त्यसपछि व्यापक विरोध भयो। चुनावी समीक्षा बैठक नै नडाकेका देउवाले फेरि कांग्रेसलाई सत्तामा फर्काए। त्यसपछि उनी निकट मानिने बालकृष्ण खाँडमाथि नक्कली शरणार्थी प्रकरणमा जोडिएको गम्भीर आरोप लाग्यो। अहिले पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्णलाई कार्यवाही गर्नुपर्ने माग कांग्रेसमा जबरजस्त छ, तर देउवा यसलाई टार्ने मनस्थितिमा देखिएका छन्। गगन थापाले कांग्रेसको आन्तरिक जीवन र चुनावी तालमेलमै प्रश्न उठाउँदै देउवाको प्रवृत्तिले कांग्रेस सकिने दावी गर्दै दबाव सृजना गरिरहे। दबाव सृजना गरेर मात्रै नहुने देखेपछि उनीहरूले पार्टी विधान अनुसार बैठक डाकेपछि भने महामन्त्री द्वयले विद्रोह गरेको भन्न थालिएको छ।
कांग्रेस संस्थागत अराजकताको शिकार भएको र देउबाको कार्यशैली विरुद्ध महामन्त्रीले विद्रोह गरेको भन्ने प्रश्न पनि पेचिलो बन्न पुगेको छ। विचार सिद्धान्त आदर्श मूल्य मान्यतामै बहस छलफल हुनु र त्यसले गुट सृजना गर्नुलाई राजनीतिमा सामान्य ठानिए पनि पद र प्राप्तिका लागि बन्ने गुट भने अस्वाभाविक नै मानिन्छ। कांग्रेसभित्रको गुट र संस्थागत अराजकता र आन्तरिक लोकतन्त्रको नाममा व्यक्तिवादी चिन्तन हावी हुँदै गएको त होइन, यस्तो तमाम आरोप कांग्रेसमाथि लाग्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। अभिव्यक्ति यस्तो विषय हो जुन बोलेपछि त्यसको प्रभावलाई रोक्न कठिन हुन्छ। बोल्नुभन्दा पहिले नै सचेतता अपनाउन नसके आफ्नै बोलीका कारण गम्भीर क्षति बेहोर्नु पर्ने हुन सक्छ। यस्तै फसाद आइलागेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीको भूमिका रहेको आशयको अभिव्यक्तिपछि उनी यति बेला विवादमा तानिएका छन्। हुन त प्रचण्ड बोलेकै कारण अदालतमा मुद्दा समेत खेपिरहेका छन्। एक रिपोर्ट। युद्धको नेतृत्वदेखि शान्ति प्रक्रियामा आइपुग्दासम्म पनि प्रचण्ड निर्णायक बनिरहेका छन्। युद्धका काल्पनिक प्रचण्ड र शान्ति प्रक्रियापछिका प्रचण्डलाई नेपाली जनताले झेलिरहेका छन्। कतिपय विषयमा फ्याक्ट बोलिदिने प्रचण्ड आफै क्रान्तिकारी रोमान्सदेखि उत्तेजनामा आएकै कारण समस्यामा परेको दावी गर्छन्। समकालीन राजनीतिमा प्रचण्ड नै त्यस्तो व्यक्ति हुन् जो बेलगाम बोली र कामका कारण सत्याच्युत समेत भएका छन्। पशुपति र प्रधान सेनापतिलाई चलाएकै कारण प्रधानमन्त्रीबाट राजीनामा दिनुपरेको स्वीकार गर्ने प्रचण्ड फेरि आफ्नै अभिव्यक्तिका कारण फसादमा परेका छन्। प्रधानमन्त्री प्रचण्ड भ्रष्टाचार र अनियमितता विरुद्ध कठोर रूपमा प्रस्तुत भइरहे पनि बेला बखत आफ्नै बोलीका कारण संकटमा परेका छन्। गएको सोमबार पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको अभिव्यक्ति दिए। राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। उक्त अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्डलाई आफ्नो पद जोगाउन हम्मै परिरहेको छ। संघीय संसदको दुवै सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै संसदमा विरोध गरिरहेका छन्। राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो। उहाँले जवाफ दिन सक्नुहुन्थ्यो नि, जवाफ नदिकन संसद अवरोध गर्न त अलिकति जायज भएन नि त। हामीलाई जवाफ होइन, उहाँको अब राजीनामा चाहियो। प्रधानमन्त्री प्रचण्ड बेलगाम बोलीका कारण समस्या भोग्दै आएका छन्। गत महिना भारत भ्रमणको क्रममा पनि प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति विवादमा तानिएको थियो। भारतसँगको सीमा समस्या समाधानको विकल्पमा चर्चा गर्दै उनले नेपाललाई भारतले बंगलादेशसम्मको सडक पहुँच दिनुपर्ने बताएको भन्दै विवाद सिर्जना भयो। यसबारे संसदमा समेत विरोध भयो। प्रचण्डले आफूले त्यस्तो अभिव्यक्ति नदिएको प्रष्टीकरण नै दिनु पर्यो। त्यस्तै 2079 साल साउन 1 गते प्रचण्डले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको सम्बन्धमा दिएको अभिव्यक्ति पनि विवादमा तानिएको थियो। आबे नेपाल आउँदा उनीसँग आफूले भेटेको अभिव्यक्ति प्रचण्डले दिएका थिए, जबकि जापानका पूर्व प्रधानमन्त्री आबे नेपाल आएकै थिएनन्। मेरो इच्छा के थियो भने आबे जो पूर्व प्रधानमन्त्री उहाँलाई भेट्ने भएर मैले मिलाउन कोसिस गर्दै थिएँ। जापानको राजदूतसँग नि उहाँ नेपालमा दूतावास मार्फत पनि कुरा भएको थियो, किनकि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ नेपाल भ्रमण गर्दा मसँग 2-3 पटक कुराकानीहरू भएको थियो र असाध्यै राम्रो सम्बन्ध भएको थियो। हाम्रो एकअर्काप्रति एउटा इन्टरेक्सन राम्रो भएको थियो। त्यसैगरी 2076 सालमा माघी महोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले दिएको अभिव्यक्ति पनि विवादमा तानिएको थियो। उनले माओवादी सशस्त्र द्वन्द्वकालका बेला मारिएको 17,000 मध्ये 5,000 को जिम्मा आफूले लिने बताएका थिए। हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। उनका यिनै अभिव्यक्तिलाई लिएर प्रचण्डले अदालतमा मुद्दा समेत भोगिरहेका छन्। अधिवक्ता ज्ञानेन्द्र राज आरण सहितले जनयुद्धकालीन हत्यामा प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाउन माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। यी त केही उदाहरण मात्र हुन्।
उनले बेला बखत यस्ता विवादित अभिव्यक्ति दिँदै आएका छन्। आवेग र भावनामा बोल्दै जाँदा प्रचण्ड आफ्नो अभिव्यक्तिमा हेक्का नै राख्न सक्दैनन्। पूर्व तयारी, चुस्त सचिवालय र योग सुहाउँदो अभ्यास गर्न नसक्ने हो भने प्रचण्ड आफ्नै अभिव्यक्तिका कारण थप जटिल समस्यामा नफस्लान् भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालको आन्तरिक राजनीतिमा भारतीय खुफिया एजेन्सी रअको प्रमुख भूमिका हुने विश्वास गरिन्छ। नेपालका महत्त्वपूर्ण सूचना आदान प्रदान गर्न रले भूमिका खेल्नु उसको देशका लागि सामान्य विषय नै हो। तर विदेशी मुलुकको गुप्तचर निकायले एउटा सार्वभौम मुलुकको शासन प्रणालीमै दखल राख्ने स्थिति सिर्जना हुनु भने दुर्भाग्य नै हो। एक रिपोर्ट। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालको इतिहासमा कुनै पनि शक्तिको उपनिवेश नबनेको देश एकपछि अर्को गर्दै कूटनीतिक असफलतातर्फ उन्मुख हुँदै गएको टिप्पणी बढ्न थालेको छ। विदेशी मुलुकले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिरहेको टिप्पणी बढेको बेला एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि रको बारेमा टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको बेला र प्रमुखलाई घरमै पुगेर भेटेको गम्भीर आरोप लगाएका छन्। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ। त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। ओलीले आफूले कहिले पनि यसरी विदेशी गुप्तचर निकायका प्रमुख वा कसैलाई नभेटेको दावी समेत गरेका छन्। ओलीले प्रचण्डले र प्रमुखलाई भेटेको दलिल पेश गर्दै गर्दा यसले गुप्तचर निकायको शक्तिलाई समेत उच्च स्थानमा पुर्याउने आशंका उत्तिकै बलियो बन्न पुगेको छ। तर यता माओवादी केन्द्रले पनि विज्ञप्ति नै निकालेर ओलीले तत्कालीन समयमा र प्रमुख सामन्त गोयललाई मध्यरातमा भेटेको दावी गरेको छ। ओलीले भेटेको विषयमा पनि छेडखानी नभएको भने देखिन्न। ओलीले त्यसबेला गोयललाई भेटेको विषय विवादमा आएपछि सार्वजनिक गराएका थिए। तर मध्यरातमा किन भेटे भन्ने विषय भने अहिलेसम्म नै अनुत्तरित नै छ। नेताहरूले खुफिया एजेन्सीलाई गोप्य भेट्ने र उनीहरूसँग गोप्य सम्झौता गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। नेताहरूले सामान्य कूटनीतिक धर्म निभाउन नसक्दा मुलुक परराष्ट्र नीतिमा असफल बन्दै गइरहेको छ। सामान्य राजदूतलाई भेट्न मरिहत्ते गर्नेदेखि गुप्तचर निकायका पदाधिकारीलाई नेताहरूले आफ्नो बेडरुमसम्मको पहुँच दिने गरेकोले पनि नेपालको परराष्ट्र नीति छताछुल्ल हुँदै गएको छ। परराष्ट्र नीति बलियो बन्न नसक्दा नेपालका शासकदेखि प्रशासकसम्मलाई विदेशीले हेर्ने नजरमा समेत गिरावट आउँदै गएको छ। अझ यसमा जिम्मेवार र पटक पटक सत्ताको बागडोर सम्हालेका शीर्ष नेताहरूबाटै आरोप प्रत्यारोपका बीच विदेशी शक्ति वा खुफिया एजेन्सीसँग भएका गोप्य भेटघाट सतहमा ल्याउने गरिन्छ। देशको परराष्ट्र नीतिमा एकरूपता नहुँदा यी र यस्तै प्रसङ्गहरूकै कारण पनि नेपाली नेताहरूको हैसियत दिनानुदिन अन्तर्राष्ट्रिय जगतमा खस्किँदै गएको छ। वैदेशिक सहायता, ऋण अनुदान तथा पारस्परिक हितका नाममा हुने विभिन्न प्रयोग र शासन सत्तामा रहेकादेखि दलका शीर्ष नेताहरूले नै सामान्य कर्मचारीलाई नै उच्च प्राथमिकता दिँदा समस्या निम्तिने गरेको पाइन्छ। र प्रमुखलाई प्रचण्डले भेटे वा भेटेनन् भन्ने भन्दा पनि नेताहरूले नै रलाई नेपालमा ठूलो महत्वको विषय बनाउनु दुःखद विषय हो। विदेशी सरकारको सामान्य संयन्त्रलाई नै शक्तिशाली बनाउन खोज्ने गरी नेताहरूले दिने अभिव्यक्तिले पनि यस्ता संस्थाहरूको मनोबल थप बढ्ने र मुलुकको कूटनीतिमा हस्तक्षेप बढाउने हुँदा बोलीमा लगाम लगाउनुको विकल्प छैन। मुलुकको सार्वभौमिकता र आत्मसम्मानमा आँच आउने गरी हुने कर्मचारी स्तरीय भेटलाई नेताहरूले ध्यान दिन नसक्ने हो भने पनि यसले मुलुकलाई समस्यामा नलैजाला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेर कांग्रेस नेतृत्वमा सरकार गठन भएको छ। कांग्रेस गठबन्धन र एमाले गठबन्धन 50-50 हुँदा कोशी प्रदेशमा नयाँ सरकार नै नबन्ने अवस्था थियो। तर सभामुख बाबुराम गौतमले कांग्रेस गठबन्धनको सरकार बनाउन हस्ताक्षर गरिदिएपछि नयाँ सरकार त बन्यो, तर गौतम भने विवादित बनेका छन्। एक रिपोर्ट। माओवादी केन्द्रबाट प्रदेशसभा सदस्य निर्वाचित भएका कोशी प्रदेशका सभामुख बाबुराम गौतम यति बेला विवादित पनि रहेका छन्। सभामुख गौतम बाहेक एमाले राप्रपा गठबन्धन तथा कांग्रेस माओवादी सहितको गठबन्धनको बराबरी संख्या थियो। एमालेको सरकार ढलेपछि नयाँ सरकार बन्ने सम्भावना निकै कम थियो। नयाँ सरकार बन्ने अवस्था नबनेपछि कोशी प्रदेश मध्यावधि चुनावको बाटोमा थियो। तर रेफ्रीको भूमिकामा रहेका सभामुख गौतमले कांग्रेस गठबन्धनबाट उद्धव थापालाई मुख्यमन्त्री बनाउन हस्ताक्षर नै गरिदिएपछि विवादित बनेका हुन्। केन्द्रको गठबन्धनको
गठबन्धनको निर्णय अनुसार नै गौतमले उद्धवलाई सघाउन हस्ताक्षर गरेका थिए। तर सत्ता कांग्रेसेतर पक्षले भने सभामुखको भूमिकालाई लिएर प्रश्न उठाएको छ। संविधान र संसदीय मूल्य मान्यता विपरीत सभामुखलाई प्रयोग गरेर कोशी प्रदेशमा सरकार गठन हुनु गलत भएको कांग्रेस नेता शेखर कोइरालाको भनाइ छ। अत्यन्त गलत त्यसको भाष्य भएको छ। त्यसले चाहिँ नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ भन्छु। सत्ता गठबन्धनको निर्णय अनुसार मुख्यमन्त्री नियुक्त विरुद्ध नेकपा एमाले सर्वोच्च अदालतको ढोका ढकढकाएको छ। सभामुखलाई प्रयोग गरेर सरकार गठन प्रक्रिया असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको तर्फबाट सचेतक रेवती रमण भण्डारीले सर्वोच्चमा रिट दर्ता गराएका छन्। कांग्रेस नेतृत्वको सरकार गठन विरुद्ध रिट दर्ता जायज भएको भन्दै कांग्रेस नेता कोइरालाले अदालतले गल्ती सच्चाई दिने समेत विश्वास व्यक्त गरेका छन्। पार्टीको निर्देशनका कारण सभामुख गौतम भने अप्ठ्यारोमा परेका छन्। आफूले हस्ताक्षर गर्न नमानेको भन्दै गौतमले माथिको नेताहरूको दबावमा हस्ताक्षर गरेको स्वीकार गरेका छन्। नाम जान्छ भन्ने कुरामा म ढुक्कै थिएँ। यो अलिकति विशिष्ट चाहिँ के भयो भने यहाँ साथीहरूले अलिकति अब त्यो नाम छुट्टै सही गर्नुपर्ने छुट्टै प्रावधानको विषयमा जुन म आफू त्यसो तयार थिइनँ। तपाईँलाई प्रश्न भन्दा म तयार थिइनँ, तर अब चाहिँ एउटा अन्तिम अवस्थामा अब चाहिँ निकास फेरि चाहिँ नदिनहुने अवस्था पनि देखा पर्यो, जस कारणले मैले चाहिँ त्यो कुरामा सहमति दिएको। 93 सदस्य रहेको कोशी प्रदेशमा कांग्रेसका 40 सांसद छन् भने राप्रपाको 6 सिट रहेको छ। यता सत्ता गठबन्धनतर्फ कांग्रेसको 29, माओवादी केन्द्रको सभामुख बाहेक 12, नेकपा यसको 4 र जनता समाजवादी पार्टी जसपाको 1 सांसद रहेका छन्। सभामुखकै हैसियतबाटै नयाँ सरकार गठन प्रक्रियामा गौतमले हस्ताक्षर गरेपछि सभामुख विवादित भएका हुन्। विवादमा मुछिएपछि गौतम राजीनामा दिने मनस्थितिमा छन्। केन्द्रीय सत्ता गठबन्धनको दबावमा दलीय हैसियतमा हस्ताक्षर गरेका गौतमको भूमिका त्रुटिपूर्ण देखिएको छ। मुख्यमन्त्री नियुक्त भएका थापाले भने शुक्रबार नै शपथ लिएर सानो आकारको मन्त्री परिषद समेत गठन गरिसकेका छन्। सभामुख गौतमको भूमिकालाई सर्वोच्चले कस्तो फैसला गर्छ प्रतीक्षाको विषय भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट तारा आचार्यको साथमा जिल्ला ब्युरोको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी न्यूज। समुद्री सतहको 3000 देखि 6000 उचाइको मुगुको पाटनमा पाइने यार्सा गुम्बाको माग स्थानीयदेखि अन्तर्राष्ट्रिय बजारसम्म व्यापक छ। अत्याधिक माग भएको यार्सा गुम्बा संकलकहरू पनि बढिरहेका छन्। तर मुगुको पूर्वी क्षेत्र कामारुङ गाउँपालिकाको पाटनमा जथाभावी आगलागी हुने र समय अगावै संकलकहरूले यार्सा टिप्ने गरेका कारण पनि यार्सा गुम्बा हराउँदै गएको छ। एक रिपोर्ट। वर्षैपछि यार्सा गुम्बा उत्पादन घट्दो क्रममा छ। मुगुको कामारुङ गाउँपालिकाको पाटनमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा केही वर्ष अघिसम्म प्रशस्त मात्रामा पाइन्थ्यो। एकजनाले मात्रै दैनिक 100 देखि 500 सम्म भेट्टाएको रेकर्ड रहेको छ। तर पछिल्लो समय संकलकहरूले छाडा रूपमा वन प्रवेश गर्दा पाटनबाट यार्सा गुम्बा हराउँदै गएको स्थानीय समाजसेवीको भनाइ छ। पहिला एक दिनमा एकजनाले 100, 150, 200, 500 सम्म टिपेको रेकर्ड पनि छ। भनेपछि आजभोलि यार्सा गुम्बा चाहिँ धेरै कम मात्रामा पाइरहेछ। सायद जलवायु परिवर्तनले हुनसक्छ अथवा एउटा बेथिरी भएको छ। पहिला हामी 1 महिना मात्रै ठेक्का गर्ने गर्छौँ। अहिले 1 महिना सकिएर पनि करिब 15 दिन भइसक्यो, अझ मान्छे जाने क्रम पनि घट्दछ। त्यो कारणले पनि हुनसक्छ। जंगलमा संकलकहरूले जथाभावी आगो लगाउने र खोतल्ने काम गर्दा पनि बहुमूल्य जडीबुटी हराउँदै गएको स्थानीयको भनाइ छ। संकलन गर्ने समय नहुँदै जथाभावी जमिन उत्खनन तथा आगजनी गर्दा यार्सा कम पाउन थालेको उनीहरूको भनाइ छ। मानवीय चाप भएको कारणले अब यार्सा गुम्बा भनेको त उम्रिने चिज हो, हाम्रो खेती जस्तै हो, जग्गा जस्तै हो। जग्गाभित्र चाहिँ मिचमाच गर्यो, अर्को गर्यो भने त्यो नासपासको कारणले यार्सा गुम्बा कम हो भने हरास हुँदै गइरहेको छ। अनि अर्को कुरा चाहिँ यो समयमा यसको पनि बिउहरू होला होइन, समय नहुँदै बिउ नझर्दै टिप्ने विभिन्न कारणले चाहिँ यो घट्दो क्रममै छ। पालिकाको 1 र 2 नम्बर ओडामा रहेको सामुदायिक वन क्षेत्रमा संकलन हुने यार्सा गुम्बा संरक्षणको लागि पालिकाले समयसीमा निर्धारण गरेको छ। हिमाली भेगका जनताको प्रमुख आयस्रोतको रूपमा रहेको यार्सा संरक्षणमा पालिका समेत लागि परेको मुगुम मकारुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावल बताउँछन्। यसको संरक्षणको लागि हामीले यसको संकलनको समयावधि तोक्ने गरेका छौँ।
अब यो संरक्षणकै हेतुले र अहिलेको वर्षबाट हामीले अलिकति जनचेतनमूलक सन्देश सामग्रीहरू जस्तो हामीले यार्साको रासो सङ्कलन गर्छौँ। रासोको रसी सँगसँगै हामीले एउटा इन्फर्मेसनहरू त्यहाँ पछाडि राखेका छौँ यसपालिदेखि, जस्तो वन क्षेत्रमा जथाभावी डडेलो नलगाउनु होला, फोहोर प्लास्टिक जन्ने कुराहरू जथाभावी नफाल्नु होला, तपाईँहरूको अब यो रसिदले तपाईँको जीवन बिमालाई सुनिश्चित गर्छ भन्ने खालको। यसले के हो भन्दा एकातिर रासो सङ्कलन पनि व्यवस्थित होस्। पाटन क्षेत्रको संरक्षण अभाव, घोडा, खच्चड र भेडा बाख्राको चरीचरण तथा मौसमी फेरबदलका कारण यार्सा उत्पादन घट्दै गएको जानकारहरू बताउँछन्। वर्षेनी यार्सामा निर्भर संख्या बढिरहँदा उत्पादन घट्दै जान थालेपछि यार्सा संकलन तथा बिक्री वितरणबाटै जीवन निर्वाह गर्दै आएकाहरू समस्यामा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम शुक्रबार स्वदेश फिर्ता भएको छ। जिम्बाब्वेमा भएको प्रतियोगितामा नेपालसम्म चरणमा जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएको थियो भने अमेरिकालाई मात्रै हराएको थियो। प्ले अफ खेलमा नेपालले युएईलाई हराएको थियो भने आयरल्यान्डसँग पराजित हुँदै 8औं स्थानमा प्रतियोगिता टुङ्ग्याएको थियो। नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन बहादुर सिंह लगायतका पदाधिकारीले खेलाडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले जुल्यो सत्ता सङ्कट। एमाले 3 दिनदेखि संसद चल्न दिएन। कांग्रेस नेताहरू पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति रुष्ट। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। कांग्रेस समाज संस्थापन र इतर पक्षको सङ्घर्ष उत्कर्षमा। दुवै महामन्त्री सभापति देउवा विरुद्धमा उत्रिए। बलियो बन्दैछ देउवा विरुद्धको गुट। प्रचण्ड सरकार ढाल्ने रणनीतिमा इतर पक्ष। कोशीमा नयाँ सरकार गठनका लागि दलीय हैसियतमा हस्ताक्षर गरेपछि सभामुख गौतम विवादित। सरकार गठन प्रक्रिया असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर। असार लागेपछिको 21 दिनको अवधिमा मात्रै सरकारको 27.5 अर्ब रुपैयाँ पुँजीगत खर्च। कुल पुँजीगत खर्च 1 खर्ब 80 अर्ब 47 करोड पुग्यो। र भारतीय कांग्रेसका नेता राहुल गान्धीको अपील भारतको गुजरात उच्च अदालतद्वारा खारेज। गान्धी अब सर्वोच्च अदालत जाने तयारीमा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोशी प्रदेशमा सभामुख बाबुराम गौतम समेतको समर्थनमा कांग्रेसले नयाँ सरकार गठन गरेको छ। सरकार बनाउन सभामुख समेत उत्रिनुलाई प्रदेश संरचना मास्ने अभ्यास सुरु भएको मान्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।